हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरु अगाडि एडम एलिमेन्ट्सको नयाँ प्रोडक्ट सम्बन्धी केही जानकारी लिएर आएको छु। यो एडम एलिमेन्ट्स भन्ने जुन ब्रान्ड 20 वाटको जुन हामीलाई आइफोनहरुमा चाहिन्छ वाला त्यो त एकदमै धेरै हामीले दिइरहेका छौं। त्यस्तै अरु धेरै प्रोडक्टहरु पनि हाम्रो स्टोरमा पहिलेदेखि नै आइसकेको छ र अहिले चाहिँ हामीसँग आएको चाहिँ यो चाहिँ के छ भने कासा हब स्ट्यान्ड, जुनमा चाहिँ यस्तो मजाको स्ट्यान्ड छ जुन चाहिँ अरुमा चाहिँ खाली स्ट्यान्ड मात्रै पाउँथ्यो भने त्यसमा चाहिँ खाली टाइप सी मात्रै पोर्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो कनेक्टिभिटीलाई चाहिँ एकदमै गाह्रो हुन्छ र केही न केही हामीले हब चाहिँ छुट्टै किन्नुपर्ने हुन्छ र हब पनि किन्छौँ र स्ट्यान्ड पनि किन्छौँ भनेपछि यो दुईटाको मिश्रित सँगै भएर अब के छ कासा हब 5-in-1 स्ट्यान्ड हामीसँग आएको छ। अब हेरौँ यो स्ट्यान्ड कस्तो छ। सबैभन्दा पहिला म यसको प्लास्टिक म निकालिदिइहाल्छु। हेरौँ र यसपालि चाहिँ मैले नकाटिकन च्यादर निकालिदिएको छु हेर्नु। यहाँ चट्ट माथि हेर्नुहुन्छ भने कासा हब स्ट्यान्ड लेखेको छ। त्यस्तै USB-C बाट 5-in-1 ल्यापटप हब स्ट्यान्ड पनि यहाँ लेखेको छ भने यसमा सर हेर्दाखेरि चाहिँ यहाँ के देखिन्छ भने यसले चाहिँ 100 वाटसम्मको पिडी चार्जिङ चाहिँ यसले सपोर्ट गर्छ। यसले 4K भिडियो हामीले आउटपुट निकाल्नु पर्यो भने सँगै मोनिटर राखेर हामीले कम्प्युटरमा काम गर्नु पर्यो भने त्यसको लागि पनि हामीसँग 4K भिडियो आउटपुटको लागि HDMI यसमा छ। त्यस्तै USB 3.1 को पोर्ट तपाईले पाउनुहुन्छ भने 180 डिग्रीसम्म यसलाई हामीले मिलाएर राख्न सक्छौं। त्यस्तै यहाँ हेर्नुहुन्छ सुइटेबल फर म्याकबुक र आइप्याडलाई पनि लेखिएको छ। भनेपछि यो किसिमका चीजहरुलाई चाहिँ यसलाई हामीले राखेर काम गर्न सक्छौं। यहाँ हेर्नु न मज्जाले स्ट्यान्ड छ, माथि हामीले म्याकबुक यहाँ राख्न खोजिरहेका छौं। टर्न यो ल्यापटप इन्टु द वर्क स्टेसन भनेको अब हामीले यदि धेरै काम गर्नुपर्ने हुन्छ, हामीसँग ल्यापटप सँगसँगै अर्को मोनिटरमा काम गर्नुपर्ने हुन्छ भने त्यो बेला ल्यापटप सँगसँगै हामीले माउस कीबोर्ड जोडेर यसलाई स्ट्यान्डमा राखिदियो भने हाम्रो मोनिटरमा पनि काम गर्न सजिलो हुने रहेछ। र त्यस्तै यहाँ हेर्नुहुन्छ भने हामीलाई चाहिँ यसको डिजाइन पनि एकदम मजाको छ। त्यस्तै एकदम नचिप्लिने खालको स्टेबल भएर बस्न सक्छ। त्यस्तै अरु हेर्ने भने चाहिँ यसमा चाहिँ स्लिक एन्ड स्टडी डिजाइनको छ, जुनबाट हामी चट्ट राख्दाखेरि टेबलमा पनि राम्रोसँग डिजाइन फुल देख्न सक्छौं। र यहाँ हेर्ने हो भने चाहिँ हामीले मोटामोटी यो के रहेछ भनेर त देखाइहाल्यौं, तर अब लाइभ हेर्ने छौं यसलाई अनबक्सिङ गरेर। र यसलाई म अनबक्सिङ गर्न जानेछु। अब यहाँनिर एउटा स्टिकर रहेछ, यसलाई म काटेछु। के कन्फ्युज भइरहेको होला चाहिँ खाली म्याकबुक र आइप्याडलाई मात्रै भन्ने हुन्छ नि, वास्तवमा त्यस्तो हैन। तपाईको कुनै पनि टाइप सी पोर्ट भएको, जस्तो भनौं न सर्फेस प्रो हुन सक्छ तपाईसँग, या अहिले आएका नयाँ ल्यापटप टाइप सी भएको पनि हुन सक्छ। त्यसलाई पनि यसले मज्जाले सुइटेबलसँग तपाईले यसलाई एकदम स्लिक र राम्रो डिजाइन हेर्दा पनि राम्रोसँग देखिने किसिम तपाईले अरु कम्पेटिबलमा पनि युज गर्न सक्नुहुन्छ यसले चाहिँ। अब हेरौँ यहाँ के छ। हो ल हेरौँ, यसो प्याक सानो फर्म त हामीले भेटिहाल्यौं। त्यसपछि हेरौँ अब यहाँ भित्र यस्तो मजाले प्लास्टिकको प्याकमा आएको छ। यहाँ भित्र अरु डब्बाभित्र हेर्दा पनि के छ त हामीसँग, अरु त केही पनि यहाँनिर छैन। र यहाँ हेर्ने हो भने चाहिँ हामीले एउटा सानो युजर गाइड जस्तो मेरो विचारमा लागिरहेको छ। यहाँनिर चाहिँ यसलाई के गर्ने भनेर यहाँ चाहिँ एउटा युजर गाइड पनि रहेछ। अब हेरौँ यो कस्तो छ त। अब र हेर्दा एकदमै क्युट रहेछ, हेभी वेट पनि छ यसमा। र यहाँ हेर्नुहुन्छ भने चाहिँ हामीले चारवटा ग्रिप यहाँ देखिरहेको छौँ। र मेन चिज भनेको चाहिँ यहाँ पछाडिपट्टि छ। र तपाईलाई यहाँ हेर्नुहुन्छ भने एउटा टाइप सी केबल पनि दिएको छ, जसले गर्दाखेरि चाहिँ हामी नयाँ कम्प्युटर या आइप्याड किन्दाखेरि केही कनेक्सन गर्नै मिलिरहेको हुँदैन। पेन ड्राइभ नै भयो भनेपछि यी सबै कुराहरू चाहिँ हामीसँग के हुन्छ भने पुरानो टाइपकै हुन्छ र नयाँ कम्प्युटर ल्याउने बित्तिकै हुँदैन। र हामीले स्ट्यान्ड पनि चाहिरहेको छ। त्यो बेलामा चाहिँ हामीले यसलाई चाहिँ युज गर्यो भने चाहिँ मजासँगले चाहिँ दुईटै कुरा चाहिँ यसमा पाउने भयो। र अब यसलाई चाहिँ हामीले चाहिँ यसरी गरेर यहाँ राख्न सक्छौँ। म्याकबुकलाई एकछिन यहाँ राखौँ। यो गर्दाखेरि चाहिँ यहाँ तलपट्टि तपाईँले यहाँ ग्रिप देख्नुभयो, नचिप्लिने गरी स्ट्यान्डमा एकदम फिट भयो। र यहाँ पनि तपाईँले हुन्छ रबर देखेको छ, जसले गर्दाखेरि र यहाँ पनि रबर छ, जुन चाहिँ हामीले टेबलमा राख्दाखेरि यो ग्रिप एकदमै राम्रो छ। र यसमा चाहिँ नर्मली के फाइदा हुन्छ भने हामीसँग चाहिँ जम्मै एउटा यो केबललाई चाहिँ हामीले यहाँनिर राखिदिएपछि हाम्रो जुन एडाप्टरबाट आउने पावर सप्लाई छ पहिले नै हामीले यहाँ जोडिसकेको हुन्छ यसमा। त्यसले गर्दाखेरि यसलाई छुट्टै पावर केबल पनि जोड्नु परेन जसले यसलाई चार्ज गर्ने होस्। जस्तो हाम्रो प्रिन्टर कनेक्सन गरिसकेको हुन्छ या प्रिन्टर जस्तै अरु कुनै चिज पनि हाम्रो कनेक्सन गरी यहाँ छोडिरहेको छ भने चाहिँ अब हामीले चाहिँ सिम्पल एउटा केबलको माध्यमबाट मात्रै यसलाई इन्टायर चिजलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौं। र जस्तो हामीले अब नर्मली चलाउने बेलामा चाहिँ हामीले यहाँनिर यसलाई राख्यौं, यसरी जोड्यौं। अब यो जोडेपछि कनेक्सन भयो। सँगै यहाँ एउटा मोनिटर राखेको छ, मोनिटरमा हामीले काम गरिरहेको छ। HDMI पोर्ट पनि आउट छ, जसले गर्दा चाहिँ तपाईले HDMI केबल यसमा जोडिरहेको हुन्छ। र एभ्री टाइम यो ल्यापटपलाई कहीँ लिएर जानुहुन्छ आउनुहुन्छ त्यो बेलामा चाहिँ हामीले केही पनि गर्नु परेन। यो चाहिँ देखिराख्नु HDMI पोर्ट जसले चाहिँ 4K सम्म सपोर्ट गर्छ। र यहाँनिर हेर्नुहुन्छ भने 3.1 का 3टा USB पोर्टहरू पनि छन्। 1 2 3टा छ तपाईलाई। भनेपछि यसले गर्दा 3-3 वटा डिभाइस USB पोर्टको डिभाइस चाहिँ हामीले यसमा कनेक्सन गर्न सक्छौं। एकदम स्लिक र फाइन डिजाइन चाहिँ तपाईले यसमा देख्नुहुन्छ। यसलाई ब्यागमा कम्प्युटरसँगै यसरी राखेर, किनभने यो फोल्डेबल छ, डिजाइन छ र यसलाई चाहिँ नर्मली चाहिँ यो हाम्रो कम्प्युटरलाई चाहिँ यसरी यहाँ चलाउनु पर्यो भने चाहिँ
यसो गरेर त अलिक कुप्रो परेर चलाउनु पर्ने हुन्छ क्या एकदम सिधा बसिराख्नुपर्ने मान्छे यसरी त हामी कम्प्युटर चलाउन गाह्रो हुन्छ त्यस कारण त्यो चलाउनको लागि चाहिँ के गर्नु पर्यो भने यो राखिदिएपछि चाहिँ हामीले चाहिँ यसलाई सिधा भएर चाहिँ यो एङ्गलमा चाहिँ हामीले यसरी गर्दाखेरि चाहिँ हामीलाई कम्प्युटर चलाउन सजिलो भयो एकदम कुप्रो पर्नु परेन यो पनि यसको एउटा बेनिफिट चाहिँ मैले यसमा पनि देखेँ जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो चलाउनुमा चाहिँ एकदमै सजिलो हुन्छ र यो थियो तपाईँलाई कासा हब सम्बन्धी केही जानकारी कस्तो लाग्यो यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी मैले भिडियोको तल लिङ्कमा राखिदिएको छु जहाँ तपाईँले प्राइस र यो प्रोडक्टलाई अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ या हाम्रो स्टोर भिजिट गरेर पनि तपाईँले लिन सक्नुहुन्छ यो थियो आज तपाईँलाई एडम इलिमेन्ट्सको कासा हब 5-in-1 सम्बन्धी केही जानकारी हजुरलाई कस्तो लाग्यो यस्तै नयाँ नयाँ भिडियो त लिएर आउनेछु तबसम्म भिडियो लिन चाहन्छु जानुभन्दा अगाडि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु है आजलाई बाई बाई अनि नमस्ते